हेलो So, sir, आज हाम्रो यो टी टेस्ट चाहिँ पढाउने कुरो छ टेस्टिङ अफ हाइपोथेसिसको टी टेस्ट अब टी टेस्ट र जेड टेस्ट दुईटै सेम हो हैन टी टेस्ट भनेको स्मल स्याम्पल केसमा हुन्छ जेड टेस्ट भनेको लार्ज स्याम्पल केसमा हुन्छ त्यसैले टी टेस्ट जेड टेस्टको थ्योरी र टी टेस्टको थ्योरी चाहिँ सेम हो अनि क्वेशन पनि सेम हुन्छ खाली स्याम्पल अब्जर्भेसन्स जुन हुन्छ नि नम्बर अफ स्याम्पल साइज त्यो चाहिँ यसमा 30 भन्दा सानो हुन्छ जेड टेस्टको लागि 30 भन्दा ठुलो हुन्छ त्यसैले यसको सबै ल्याङ्ग्वेज चाहिँ सेम हुन्छ है यसमा लेखेको छ इट इज युज टु टेस्ट द सिग्निफिकेन्स डिफरेन्स बिट्विन स्याम्पल भ्यालु एन्ड पपुलेसन भ्यालु आर सेम अर नट यो स्याम्पल भ्यालु र पपुलेसन भ्यालु सेम छ कि छैन यो टी टेस्टको पनि उद्देश्य त्यति नै हो है यो जेड टेस्टको र टी टेस्टको सेम उद्देश्य हो अनि एप्लिकेसन जुन छ नि यसको पनि एप्लिकेसन सिंगल मिन टेस्ट तर यसमा तीनटा एप्लिकेसन हामीले पढ्नु पर्छ जेड टेस्ट फर सिंगल मिन टी टेस्ट है टी टेस्ट फर सिंगल मिन टी टेस्ट फर डिफरेन्स अफ मिन्स अनि पेयर्ड टी टेस्ट एउटा एक्स्ट्रा थपिएको हो है जम्मा तीनटा एप्लिकेसन चाहिँ पढ्नु पर्छ यसमा अब एप्लिकेसन नम्बर 1 को मिनिङ हुन्छ टी टेस्ट फर सिंगल मिन भन्नु और वन स्याम्पल मिन टेस्ट भन्नु यसको मिनिङ एउटै छ अर्थात सिंगल मिन टेस्ट भन्नु और वन स्याम्पल मिन टेस्ट भन्नु बोथ हैव द सेम मिनिङ दैट इज योर फर्स्ट एप्लिकेसन यो चाहिँ फर्स्ट एप्लिकेसन हो र फर्स्ट एप्लिकेसन को मिनिङ हुन्छ यो स्याम्पल मिन र पपुलेसन मिन यो पपुलेसन मिन एक आपसमा सेम छ के छैन हेर्ने काम चाहिँ छ यहाँ सेम और नट स्याम्पल मिन एन्ड पपुलेसन मिन सेम और नट चाहिँ यो दुईटाको बीचको डिफरेन्समा स्याम्पल मिनको र पपुलेसन मिनको बीचको जुन डिफरेन्स छ त्यो डिफरेन्स हो कि होइन अर्थात् यो सेम छ कि छैन सिमिलर छ कि छैन त्यो कुरा फाइन्ड आउट गर्ने काम चाहिँ फर्स्ट एप्लिकेसन को हो त्यो पनि स्मल स्याम्पल केसमा है स्याम्पल साइज n को भ्यालु लेस देन अर इक्वल टु 30 हुनुपर्छ when यो लेख्न मिल्छ यहाँ when n less than or equal to less than or equal to 30 यो केसमा मात्र हुन्छ है यो लेस देन or equal to 30 हुनु पर्यो स्याम्पल साइज अब नल हाइपोथेसिस फर्स्ट स्टेप हो यसमा नल हाइपोथेसिस म्यू इक्वल्स टु म्यू नट यो म्यू भनेको पपुलेसन मिन हो र हामी पपुलेसन मिन जहिले पनि एज्युम्ड गर्छौं त्यसलाई म्यू 0 पनि भनिन्छ है there is no significance difference you know significance difference हो between sample mean and population mean यो sample mean र population mean को बीचमा no significant छ अर्कोमा significant difference हो alternative hypothesis does not equals to छ भने two tail test greater than छ भने right tail test और one tail test पनि भनिन्छ less than लाई left tail test और one tail test पनि भनिन्छ है टेस्ट स्टैटिस्टिक्स में अंडर नल हाइपोथेसिस टेस्ट स्टैटिस्टिक्स यो सैंपल मीन माइनस पपुलेसन मीन डिवाइडेड बाई म्यू माइनस म्यू डिफरेंस र यो डिफरेंस नल हाइपोथेसिस में कति राख्ने भन त नमस्ते सर हेलो ओ 0 राख्नु पर्छ है अनि स्टैंडर्ड एरर अफ सैंपल मीन हो अनि इट इज अल्सो कल्ड क्याल्कुलेटेड भ्यालु अफ टी भनिन्छ यहाँ टी बराबर लेखिएको छ है यो भन्दा अगाडि जेड बराबर लेखिएको थियो अहिले टी बराबर हो क्रिटिकल भ्यालुमा द ट्याबुलेटेड भ्यालु अफ टी एट अल्फा % लेभल अफ सिग्निफिकेन्स
एन्ड n -1 डिग्री अफ फ्रिडम, यो एक्स्ट्रा थपियो है। जे टेस्टमा डिग्री अफ फ्रिडमको कुरा गरेको थिएन, तर टी टेस्टमा यो डिग्री अफ फ्रिडमको पनि कुरा गरिन्छ। इज टी अल्फा n -1 फर वान टेल टेस्टको लागि, यो टी अल्फा र टी अल्फा बाई 2 n -1 फर 2 टेल टेस्टको लागि। यसमा एउटा n -1 डिग्री अफ फ्रिडम थपिएको हो, अनि वान टेलमा चाहिँ टी अल्फा राख्ने, 2 टेलमा टी अल्फा बाई 2 राख्नु पर्यो र डिग्री अफ फ्रिडम n -1 चाहिँ राख्नु पर्यो, र यो भ्यालु हामी टेबलबाट हेर्छौँ। अनि यहाँ पनि डिसिजन क्राइटेरिया उस्तै हो, क्यालकुलेटेड भ्यालु जति सानो भयो भने एक्सेप्ट लेख्ने यो टेबल भन्दा, अदरवाइज चाहिँ रिजेक्ट लेख्ने। अब स्ट्यान्डर्ड इरर यो 6 वटा केस सम्झेको छ भन त जे टेस्टको, सम्झेको छ यो शिशिर? हो, 6 वटै केस हो है। एउटा क्यापिटल n पहिला छ, जहाँ जहाँ यहाँ 3टा केसमा क्यापिटल n गिभेन हो, जहाँ क्यापिटल n दिएको छ त्यसमा यो पार्ट्स थपिएको छ है। यहाँ पनि क्यापिटल n गिभेन छ, यो केसमा n इज गिभेन भनेको हो। अर्को तल पनि हाम्रो केस चाहिँ जो होला एउटा n गिभेन, अर्को पनि n गिभेन केस, यो n इज गिभेन केस। अनि यस n माइनस कुन बेला राख्ने हेर त, यस डिभाइडेड बाई n -1, जुन बेला यस इज गिभेन छ भने, यस गिभेन भयो भने यो n -1 राख्ने। अनि यो 30 भन्दा ठुलो भएको भए त n -1 n नै हुन्थ्यो, तर यो 30 भन्दा सानो केस हो, त्यसैले n -1 लेख्नै पर्छ। स्ट्यान्डर्ड इररमा त अब धेरै डिस्कसन नगरौँ है। अब यो n ग्रेटर देन 30 छ भने n -1 n को बराबर हुन्छ, तर यो अहिले हाम्रो लेस देन वाला केस हो, त्यसैले n -1 नै राख्नुपर्छ। अब यो सबै पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हुन्छ। n भनेको पपुलेसन साइज हो, म्यू भनेको पपुलेसन मिन हो, यक्स मिन भनेको स्याम्पल मिन हो, यस स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हो। यसको फर्मुला यही छ, यो समेसन यक्स माइनस यक्स मिन को होल स्क्वायर डिवाइडेड बाई n -1 स्क्वायर रुट 1 बाई n -1 समेसन एक्स स्क्वायर माइनस n इन्टु एक्स मिन को स्क्वायर हो, अनि n भनेको स्याम्पल साइज हो। कन्फिडेन्स इन्टरभल हाम्रो 1 माइनस अल्फा इन्टु 100% कन्फिडेन्स इन्टरभल फर पपुलेसन मिन, यो यक्स मिन प्लस माइनस टी अल्फा बाई 2 n -1 स्ट्यान्डर्ड इरर अफ स्याम्पल मिन छ। नेगेटिभ साइन लियो भने लोअर लिमिट्स अफ पपुलेसन मिनको इस्टिमेट हुन्छ, पोजिटिभ साइन लियो भने अप्पर लिमिट अफ पपुलेसन मिनको इस्टिमेट हुन्छ। अनि अप्पर लिमिट माइनस लोअर लिमिट गरियो भने साइज अफ इरर आउँछ, जसलाई हामी रेन्ज पनि भन्छौँ दुईटा लिमिट्सको। अनि 2 टाइम्स टी अल्फा बाई 2 n -1 इन्टु स्ट्यान्डर्ड इरर अफ स्याम्पल मिन हुन्छ। ल क्वेसन एकचोटि पढ्ने। Rainfall records of particular place for last 12 years for the months of July showed that average rainfall was 50 mm and standard deviation 30। यो कति वर्षको डाटा लिएको छ हेर त, यो 12 इयर्स हुन्छ। यो के हो हाम्रो 12 इयर्स, 12 वर्षको डाटा लिएको। अनि यो 50 mm के छ, अनि यो स्ट्यान्डर्ड यो के छ हाम्रो है। अनि एउटा यहाँ पनि छ, यो 51 mm हुन्छ होला है, 51.2 राखौँ, यो 51.2 mm है। अब युज 10% लेभल अफ सिग्निफिकेन्स भनेको, त्यसैले यो लेस देन पनि कुरा गरेको छ है। अनि अल्फा यहाँ यो दिएको छ। अब भन त यो 12 इयर्स के हो हाम्रो, कृतिका भन त यो के छ 12 इयर्स?
अनि यो 50 mm के हो हाम्रो र यो 30 mm के हो सर 12 भनेको स्याम्पल साइज भयो, अनि 50 50 भनेको मिन भयो, अनि 30 भनेको कुन स्ट्यान्डर्ड। मिन स्याम्पल मिन कि पपुलेसन मिन स्याम्पल मिन, हो अनि यो 30 स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन। हो स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन यसले रिप्रेजेन्ट गरिन्छ। यस तिम्रो गिभेन भयो है। अनि यो 51.2 mm त्यो चाहिँ पपुलेसनको भयो मिन। हो population mean। तर अब यो 1 टेल हुन्छ कि 2 टेल 1 टेल हो 1 टेल हो। अल्फा कति छ 10%। त्यतिकै काम यहाँ छ है। यो n भनेको पपुलेसन युनिट हो 12 अनि स्याम्पल साइज हो 12 12 वर्षको डाटा हो। त्यो पनि जुलाई मन्थ्सको मात्र डाटा लिएको छ है। अनि त्यो 12 वर्षको डाटा लिएर मिन निकालिएको छ 50 mm एभरेज है। अनि उसको स्ट्यान्डर्ड डेभिएसन 30 mm हो। अनि पपुलेसन मिन जुन छ नि एज्युम्ड गरेको पपुलेसन मिन यो 50.2 लेख है 512 फ्लो भइहाल्छ। यति mm भयो। अनि स्ट्यान्डर्ड इररको फर्मुला अब पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छैन स्याम्पलको हो, त्यसैले स्याम्पलको यस युज गर्नुपर्छ। यस गिभेन भएर n-1 लेखिएको छ। अब यो स्ट्यान्डर्ड इरर क्लियर भयो कि भएन भन त भयो सर। पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन छैन, त्यसैले सिग्माको ठाउँमा हामीले यसको स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन राखेका छौँ। अनि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन गिभेनको कारणले यो n-1 लेखिएको हो है। आफै निकालेको भयो भने त n मात्र राख्थ्यो यस बाई रुट n, तर गिभेनको कारणले n-1 राखेको हो। अब यो 30 डिभाइडेड बाई 12 माइनस 1 को सिम्प्लिफाई गर्दा 0.909 हुन्छ। त्यसपछि यो 5.2 हुन्छ है। यो 12 भएर यसमा गरिदिएको छ। त्यत्रो ठुलो भ्यारिएसन हुँदैन। हुन त राख्न त पाइन्छ तर त्यत्रो ठुलो भ्यारिएसन त्यति राम्रो डाटाको लागि मान्दैन है। यो पोइन्टमा राख। यो नल हाइपोथेसिसमा हाम्रो इक्वल टु भयो देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन स्याम्पल मिन एन्ड पपुलेसन मिन द्याट इज स्याम्पल मिन एन्ड पपुलेसन मिन आर सेम भयो। अर्को चाहिँ यो लेस देन भनेको छ म्यु लेस देन 51.2 mm यसको अर्थ यो 1 टेल टेस्ट भयो है। अनि अन्डर नल हाइपोथेसिस यो भ्यालु निकाला त कति आउँछ एकचोटि 50 माइनस कति हुन्छ निकाला त माइनस 0.133 भयो। यो नेगेटिभ भएपछि मोडुलस लिनुपर्छ। यो मोडुलस लिएपछि 0.133 भयो। अनि टेबल भ्यालु मेन अब टेबल भ्यालु हो है। यो 10% हो। यो डिग्री अफ फ्रिडम हाम्रो 10% लाई 0.1 लेख्न मिल्छ हैन। यो 10% को भ्यालु हो, त्यसैले यसलाई 0.1 लेखिएको। अनि डिग्री अफ फ्रिडम हाम्रो फर्मुलामा n-1 थियो। यो डिग्री अफ फ्रिडम n-1 थियो है। अब यो 12 माइनस 1 गरियो भने त 11 हुन्छ डिग्री अफ फ्रिडम। तर यो 1 टेल टेस्ट छ त्यसैले t अल्फा n-1 लिनुपर्छ डिग्री अफ फ्रिडम। अब यो 0.1 अनि 11 भयो। अब यो टेबलमा हेर्नु पर्यो। मैले टेबल तिमीहरूलाई यसो देखाएँ। ल भन त यो df देखिराखेको छ
फर्स्ट कलममा हजुर हो तिम्रो अहिले डिग्री अफ फ्रिडम n-1 छ। n भनेको 12 - 1 भयो, 11 छ। यो लाइनमा 11 मा जानु पर्यो, यो लाइनमा तिम्रो यो लाइन अहिलेलाई फिक्स भयो है 11। अनि अल्फा तिम्रो अहिले 0.1 छ, यहाँ यो 0.1 हो। अब यो 0.1 को 11 मा हेर्दा यो कति रिजल्ट छ? यही रिजल्ट हो नि, 1.363 देखिराखेको छ। हजुर सर। त्यसैले यसमा डिग्री अफ फ्रिडमको पनि काम लाग्छ, टेबल त्यही हो। तर यो जे टेस्ट भएको भए त हामी लास्टमा एकैचोटि हेर्थ्यौँ। अब यो टी टेस्ट छ, त्यसैले डिग्री अफ फ्रिडममा पनि हेर्नुपर्छ। यो फर्स्ट कलम पनि हेर्नु पर्यो अब है। फर्स्ट कलम र लेभलको दुईटा जहाँबाट म्याच गर्छ नि, त्यो भ्यालु नै हाम्रो हुन्छ। अहिले हामीलाई यो 11 मा यो 1.363 मा म्याच गरेको हो, यही भ्यालु चाहिँ तिम्रो क्रिटिकल भ्यालु हो, अर्थात् टेबल भ्यालु हो। 1.363 भयो। यो लेखेको ठिक छ? ठिक छ हैन? अनि यो तिम्रो टेबल भ्यालु भयो। अब यो टेबल भ्यालु सानो छ कि ठुलो छ? अर्थात् यो क्यालकुलेटेड भ्यालु सानो छ कि ठुलो छ? हेलो, यो 0.133 हो, त्यसैले यो सानो छ। यो टेबल भ्यालु 1.36 हो, यो ठुलो भयो। त्यसैले यो ग्रेटर देन लेस देन पाइयो, लेस देनमा हाम्रो एक्सेप्ट हुन्छ। भएपछि हाम्रो कन्क्लुजन therefore sample therefore sample mean and sum in आर सेम लेख्दा भइहाल्छ है। सेम लेखे पनि हुन्छ। और देयर इज अर्को ल्याङ्ग्वेजमा लेख्यो भने त देयर इज नो सिग्निफिकेन्स है। अर्को ल्याङ्ग्वेजमा हामीले लेख्यो भने देयर इज नो सिग्निफिकेन्स difference between sample mean and population mean। sample mean र population mean को बीचमा significant difference छैन। क्लियर भयो कुरा हैन? क्लियर छ सबैलाई? हजुर सर, क्लियर हो। अब अर्को क्वेशन, यो डेटा दिएको छ है। 10 patients are selected at random from population of patients and their blood pressure recorded as भनेको छ। यो चाहिँ 10 वटा पेशेन्ट चाहिँ सिलेक्ट गरेको छ, र्यान्डम भनेको छ। र्यान्डममा हाम्रो फ्रम पपुलेसनबाट सिलेक्ट गरेको छ। यो स्याम्पल भयो, पपुलेसनबाट 10 वटा डेटा सिलेक्ट गरेको छ र तिनीहरूको ब्लड प्रेसरको रेकर्ड चाहिँ मेजर गरेको छ, अर्थात् रेकर्ड राखेको छ 10 जनाको। ल यो 10 जनाको डेटा छ भने यहाँबाट तिमीले स्याम्पल साइज, स्याम्पल मिन र स्याम्पल स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छ कि सक्दैन? यो डेटा गिभन छ भने त हजुर सर। हो, यन पनि काउन्ट गर्न मिल्छ, कतिवटा डाटा हो। अनि यसको मिन निकाल्न मिल्छ, यसको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन निकाल्न मिल्छ है। त्यसैले यो डाटामा तिमीले स्याम्पलको सबै काम क्याल्कुलेसनै गर्नु पर्यो।
त्यसपछि do the data support the hypothesis that the population average blood pressure patient is 135. अब यो डाटाले यो 135 जुन ब्लड प्रेसर को पपुलेसन को एभरेज ब्लड प्रेसर छ नि यसलाई सेटिस्फाई गर्छ कि गर्दैन यो 135 तिम्रो कुन एभरेज भयो पर त यो कुन एभरेज छ हाम्रो यहाँदेखि यहाँसम्म यसलाई पपुलेसन एभरेज भनेको छ ब्लड प्रेसर अफ पेशेन्ट इज 135 यो पपुलेसन मिन गिभेन हो अब यसमा कहीं पनि हामीलाई मोर देन लेस देन भनेको छ इन्क्रिज डिक्रिज केही भनेको हो यसमा छैन सर त्यसैले यो कुन टेल टेस्ट गर्नुपर्छ यसलाई ट्रु टेल टेस्ट ट्रु टेल टेस्ट गर्नुपर्छ अब मैले यो डाटा जुन दिएको छ नि यो डाटाको तिमीले मिन द स्ट्यान्डर्ड डेभिएसन यो डाटाको मिन चाहिँ निकाल्न सकिन्छ हैन यो समेसन 14 यो सबै जोड्दाखेरि हाम्रो 10 वटा डेटालाई जोड्दा त 1417 भयो अनि पपुलेसन मिन दिएको छ 135 यन 10 वटा स्याम्पल साइज छ मिन चाहिँ हाम्रो 141.17 भयो अनि स्याम्पल स्ट्यान्डर्ड डेभिएसनको यो फर्मुला छ अब यो डाटा निकाल्छु भने त हुन्छ है यो क्याल्कुलेसन गर्छ भने त अहिले नै क्वेशन सकिन्छ के गर्ने क्याल्कुलेसन गर्ने कि तिमीहरू गर्छौ यो क्याल्कुलेसन सर हामी गर्छौं अर्को गर्छौ भने तल जाउला नत्र भने यो गर्नुपर्छ है हजुर अनि यो डाटा यो आइसकेपछि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन त निकाल्न सकिन्छ नि एकचोटि गर नि 2 मिनेट त लाग्छ टाइम कति लाग्छ एकैछिन है 125 माइनस 141.7 मिन छ हाम्रो है यसको स्क्वायर गरियो भने यो 278.89 हुन्छ अर्को 147 छ 147 माइनस 141.7 यसको स्क्वायर गरियो भने 28.09 आउँछ अर्को को 118 माइनस 141.7 यसको स्क्वायर गरियो भने त यो 561.69 हो अर्को 145 छ 145 माइनस 141.7 यसको स्क्वायर गरियो भने त यो 10.89 भयो अर्को 140 छ 140 माइनस 141.7 यसको स्क्वायर गरियो भने त यो 2.89 भयो अर्को 128 छ माइनस 141.7 यसको स्क्वायर गरियो भने त यो 187.69 भयो अर्को 155 छ 155 माइनस 141.7 यसको स्क्वायर गरियो भने त हाम्रो रिजल्ट 176.89 भयो अनि अर्को 150 छ
150 minus 141.7 यसको स्क्वायर गरियो भने त यो 68 160 छ 160 minus 141.7 यसको स्क्वायर गरियो भने त यो 334.89 अर्को 149 छ minus 141.7 यसको स्क्वायर गरियो भने त यो 53.29 हो जोड्नु पर्यो भाइ 278.89 plus 28.09 plus 561.69 plus 10.89 plus 2.89 plus 187.69 plus 176.89 plus 68.89 plus 68.89 plus 334.89 plus 53.29 सबै रिजल्ट 1704.1 भयो ठीक छ हैन त्यसपछि अब यही भ्यालु यहाँ राखिदिने हो है यसमा माथि 74.1 divided by 10 minus 1 यसको रिजल्ट्स स्क्वायर रूट 704.1 डिवाइड by 9 square root 1704.1 अनि divide by 9 13.76 भयो स्ट्यान्डर्ड एरर अब यहाँ चाहियो है अब यहाँ यस क्याल्कुलेसन गरेको हुनाले यस बाइ रुट n नै राख्नु पर्छ यस गिभन भएको भए त n - 1 तर यस हामी आफै निकालेका छौं यो 13.76 अनि रुट 10 यसको रिजल्ट कति हुन्छ निकाल त 4.35 अब प्रोसिडरमा यही छ हाम्रो है नल हाइपोथेसिस भयो अब यताको ल्याङ्ग्वेजहरु त लेख्न सकिन्छ नि यो ल्याङ्ग्वेजमा म्याथमेटिकल त यति नै भइहाल्यो है यसको अर्थ नो सिग्निफिकेन्स भयो यो चाहिँ सिग्निफिकेन्स छ यो टु टेल टेस्ट भयो र टेस्ट स्ट्याटिस्टिक्समा यो भ्यालु हाल्नु पर्यो
यो सैंपल मीन 141.7, पॉपुलेशन मीन 135, स्टैंडर्ड एरर 4.35। अब यो रिजल्ट्स हाम्रो 141.7 minus 135 अनि divide by 4.35, यो चाहिँ 1.5402 आएको छ। अब यो क्याल्कुलेटेड भ्यालु हाम्रो यो n-1 डिग्री अफ फ्रिडम हो यहाँ है। यो n-1 छ अनि n-1 भनेको 10-19 डिग्री अफ फ्रिडम भयो। अनि यो 2 टेल छ त्यसैले z α/2 लिनुपर्छ। अल्फा 5% छ भने यो यति भयो, 0.029 मा हेर्नु पर्यो। अहिले डिग्री अफ फ्रिडम कति छ हेर त, कति हो डिग्री अफ फ्रिडम? 9 सर। हो 9 मा हेर्नु पर्यो अब। अनि यो 9 यो लाइन पहिला फिक्स भयो है, यो लाइन। तर तिम्रो यो आधी अल्फा, यो अल्फा राखेको भयो भने यो 0.5 हुन्थ्यो, तर अल्फा/2 गर्ने बित्तिकै त्यो 1 टेलमा शिफ्ट हुन्छ माथि है, 0. अब यसकै 9 मा चाहिँ हेर्नु पर्यो। यो रिजल्ट देखिराखेको छ, यो 2.262। त्यही रिजल्ट हामीले त्यहाँ युज गर्नु पर्यो, 2.262 हो। अब यो रिजल्ट्स र क्याल्कुलेटेड भ्यालु र टेबल भ्यालुमा यो दुईटा रिजल्ट्स हामी छ। यो क्याल्कुलेटेड भ्यालु भयो, टेबल भ्यालु भयो यो, अनि यो क्याल्कुलेटेड भ्यालु भयो। अब यो क्याल्कुलेटेड सानो छ हैन, सानो भएपछि यो कस्तो हुन्छ? नलाएपछि एक्सेप्ट गर्ने हो, एक्सेप्ट गर्नेलाई गर्ने एक्सेप्टको अर्थ हुन्छ तिमी सर्ट ल्याङ्ग्वेज लेख्यौ भने त इट इज लेख्दा पनि हुन्छ। इट इज इनसिग्निफिकेन्ट है, इनसिग्निफिकेन्ट भन्दा पनि हुन्छ। क्लियर भयो कुरा? नो सिग्निफिकेन्टलाई हामी इनसिग्निफिकेन्ट भन्छौँ। अब बाँकी क्वेसन त्यस्तै हो। यो कति वर्षको यो कति डाटा छ यहाँ हेर त, कतिवटा डाटा छ यो? 10 वटा। हो 10 वटा डाटा छ है। अब यो 10 वटा डाटाको मिन आफै निकाल्नु पर्छ, स्ट्यान्डर्ड डेभिएसन चाहिँ आफै निकाल्नु पर्छ हैन। यसमा छ अ फर्टिलाइजर मिक्सिङ मेसिन is set to give 12 kg नाइट्रेट फर एभ्री क्विन्टल ब्याग भनेको छ। प्रत्येक क्विन्टल ब्यागमा कति केजी राखेको छ? कति केजी राखेको छ नाइट्रेट? एभ्री क्विन्टल ब्याग अफ फर्टिलाइजर भनेको छ है। प्रत्येक 100 क्विन्टल ब्यागमा 12 केजी चाहिँ नाइट्रेट राखिएको छ है। त्यो चाहिँ तिम्रो पपुलेसनको कुरा गरियो, पपुलेसन मिन त्यो दिएको छ। यो 12 केजी जुन छ नि पपुलेसन मिन हो। यो प्रत्येकमा है, प्रत्येक 100 केजी प्रत्येक चाहिँ एक क्विन्टलको ब्याग छ नि, अर्थात् 100 केजी को जुन ब्याग 100 केजी बराबर 1 क्विन्टल हुन्छ। 100 केजी ब्यागमा 12 केजी चाहिँ नाइट्रेट चाहिँ राखिएको छ भन्ने कुरा गरेको छ है। अब 100 केजी ब्याग, यो 10 वटा ब्याग छ, त्यो पनि कति केजी को त 100 केजी को है, 10 वटा ब्याग छ। र द पर्सेन्टेज अफ नाइट्रेट, यो ब्यागमा कति पर्सेन्टेज नाइट्रेटहरू राखिएको छ भने फर्स्ट ब्यागमा 11.28% हो। यो
त्यस्तै 12 13 छ, यो 12 छ, यसरी डाटाहरू दिएको छ है। इज देयर रिजन टु बिलिभ द्याट मेसिन इज डिफेक्टिभ, मेसिन कि यो डिफेक्टिभ छ कि छैन हेर्नुपर्ने भयो है। यूज कन्फिडेन्स लिमिट टु ड्र कन्क्लुजन। अब तिमी कन्फिडेन्स लिमिटबाट यसको कन्क्लुजन दिन सक्छ कि सक्दैनौ? एउटा त टेस्टबाट दिनु पर्यो, एउटा कन्फिडेन्स लिमिटबाट पनि दिन पाइन्छ हैन। अब तिमी सक्छौ कि सक्दैनौ भन त? हजुर सक्छ सर। सकिन्छ। यो 12 केजी भयो हैन, न त यो 12% हुनुपर्ने यो केजी राखेको छ है। अब यो केजी छ भने यसलाई पनि केजीमै दिनु पर्थ्यो कि, यता पर्सेन्टेज अफ नाइट्रेट बन्यो यति केजी। अब 100 केजी ब्यागमा यति छ, त्यो 12% त त्यसरी नै भइहाल्यो है। 100 केजीको ब्यागमा 12 केजी नाइट्रेट छ भने त 12% त्यसरी भयो, त्यसरी बुझ्यो है। त्यसैले 12 भयो र यो पनि दिएको छ। यो माथिको पोपुलेसन मिन हो, अनि यो चाहिँ हाम्रो डाटा हो। डाटाबाट तिमीले मिन आफै निकाल्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन आफै निकाल्नु पर्यो, त्यसपछि स्ट्यान्डर्ड एरर आउँछ, अनि त्यहाँबाट यो काम गर्नुपर्ने हुन्छ। अब मैले यो कुरा बुझाउन खोजेको छु। सम अफ स्क्वायर अफ डेभिएसन टेकन फ्रम मिन भ्यालु इज 150। यो कुन भ्यालु हो भन त? मैले इन्डिकेट गरेको भ्यालु के छ? समेसन x माइनस x बार होल स्क्वायर। हो, यो चाहिँ गिभन छ। यो दिएपछि स्ट्यान्डर्ड डेभिएसन चाहिँ आफै निकाल्नु पर्यो है। स्ट्यान्डर्ड डेभिएसन आफै निकाल्नु पर्यो। यन चाहिँ 16 भनेको छ, 16 साइज। स्याम्पल मिन चाहिँ 53 दिएको हो। स्याम्पल मिन यहाँ 53 छ। यो गिभनको कारणले स्याम्पल स्ट्यान्डर्ड डेभिएसन आयो। त्यसपछि अब यो म्यू चाहिँ हामीलाई 56 केजी छ पोपुलेसन। The sample be regarded, can this sample be regarded as taken from the population having 56 as mean भनेको छ, अनि 99% कन्फिडेन्स लिमिट्स भनेको छ। अब तिमी लिमिट पनि निकाल्न भनेको छ। यो क्वेसन गर्दिनु पर्ला कि गर्छौ? अब एकैछिन है, टाइम कतै छ? 5 मिनट टाइम हो, सकिन्छ होला 5 मिनटमा। यो बाँकी क्वेसनहरू सब उस्तै छ है। मैले हिन्ट त गरिदिएको छु धेरै कुरा है, मैले सरर यो निकालिदिन्छु। यो चाहिँ हाम्रो समेसन भनेको 150, अनि n भनेको कति छ? 16 माइनस 1। यो रिजल्ट्स स्क्वायर रूट 150 डिवाइड बाई 15। 10 भयो, 10 को कति हुन्छ हाम्रो? 3.16। 3.16। अनि यहाँबाट स्ट्यान्डर्ड एरर चाहियो है, स्ट्यान्डर्ड एरर। यो स्ट्यान्डर्ड एरर अफ सैंपल मीन। सैंपल मीन, इसको फॉर्मूला स्क्वायर यस बाई यू यस, यस बाई स्क्वायर रूट n। यस आफै निकालेको हुनाले स्क्वायर रूट n मात्र हुन्छ। यसको भ्यालु यो यस भनेको 3.16 डिवाइड बाई स्क्वायर रूट 16।
सबै गरिदिन्छु भाइ 3.16 डिभाइड बाई 16 को 4 हुन्छ यो 0.79 अब टी टेस्ट को भ्यालु है टी बराबर कति हुन्छ टी को फर्मुला त माथि नै छ त्यहीबाट कपी गर यही फर्मुला हो यो सैंपल मीन 53 पॉपुलेशन मीन 56 स्टैंडर्ड लाइक के गर्दिनु मैले म भ्यालु राख्दिन यहाँ छ 53 अनि यो 56 स्टैंडर्ड एरर 0.79 53 minus 56 minus 3 divided by 0.79 यो minus 3.78 हो minus 3.78 अब त टेबल भारहरु निकाल्न सकिन्छ हैन सकिन्छ हैन हजुर सर अनि टेस्ट गर्ने अनि लिमिट्स को लागि एउटा हाम्रो फर्मुला छ नि यो लिमिट्स को लागि है यो लिमिट्स जुन छ यसको फर्मुला छ हाम्रो सैंपल मीन माथि नै फर्मुला छ त्यहीबाट कपी गरेर ल्याऊ है यो फर्मुला यो लिमिट्स को कुरा भयो अनि बराबर यो सैंपल मीन 53 हो कि अल्फा चाहिँ त्यो कति पर्सेन्ट भनेको छ कन्फिडेन्ट भन त यो कति पर्सेन्ट हो अल्फा कति पर्सेन्ट हुन्छ 1% हो तो 1% को हाफ है यो 0.01 हो अनि n भनेको तिम्रो 16 छ अनि स्टैंडर्ड एरर जुन छ नि हामीलाई दिएको इन्टु यो 0.79 यो डिवाइड बाई 2 गरियो भने त यो 0.005 आउँछ 005 आउँछ अनि यो 15 हुन्छ अब यो टेबल भ्यालु चाहिँ 0.005 र 15 मा हेर्नु पर्यो अब मैले यहाँ देखाउँछु यो टु टेलमा 1% हो र यो माथि गएपछि यो भयो है तर तिम्रो अहिले 15 डिग्री फ्रिडम छ
यो 15 को लाइन यहाँ छ यो लाइनमा यो भ्यालु हेरिराखेको छ यो 2.947 यो भ्यालु छैन 2.947 यहाँ चाहिँ राख्नु पर्यो यो भ्यालुमा 2.947 अब त सकिन्छ नि यो लिमिट निकाल्न हजुर सकिन्छ सर अब सकिन्छ बाँकी क्वेशनहरु सबै उस्तै हो है पढ्नु एकचोटी हजुर सर सबै उस्तै छ अब कुनैमा डाटा दिएको होला कुनैमा यस दिएको होला है त्यही जम्मा 3 किसिमको क्वेशन हो है म तिमीहरुको 3 मिनेट टाइम बढी खाइदिए ल हुन्छ हाजिरी गरौ क्वेशनहरु बनाइराखेको छ कि छैन तिमीहरु